यति धेरै पापीहरू यति धेरै पापीहरू एउटा पापी शब्द अहिले राख्न चाहे जसले काठमाडौँको चुलो बाल्छ जसले हुर्कँदै गरेको बच्चाको लागि काठमाडौँमा दुध पठाउँछ त्यहाँ त्यो क्षेत्रका ती किसानका ती अनुदानसम्म पनि नछोड्नेलाई मैले एक शब्दमा पापी भनेर सम्बोधन गरेँ पापी नै हो विभिन्न अनुदानकै कुरा जोड्दा नीति र थिति बसाल्ने भनिरहँदा एकद्वार प्रणाली मार्फत ओडामै पठाइदिए हुँदैन अनुदान कृषि अनुदान ओडामा त तल्लो घरले गाई पाल्या छैन माथिला घरले खेती लाछ ला छैन ला अनुगमन गर्नै पर्दैन एउटा नीति बनाइदिउँ अनुग अनुदान चाहिँ प्रत्यक्ष रूपमा पालिकामा पठाइदिउँ खरिदऐन संशोधन गरौँ मल खरिद गर्नको लागि चाहिँ स्वायत्त अधिकार पालिकालाई दिउँ नीति र थिति बसाल्ने बहसहरू चल्दै गर्दा किसानका मुद्दाहरूमा धेरै बहस चल्दै गर्दाखेरि एकदमै प्रत्यक्ष रूपमा अनुभूति हुने गरी काम गर्ने हो भने म सम्मानित सभामुख महोदय मा मार्फत म मा कृषि मन्त्रीज्यूलाई यी हामीले उठान गरेका मुद्दाहरूमा बहस गर्न र का कार्य सम्पादन सुरु गर्न म सम्मानित सभामुख मार्फत हार्दिक आह्वान र अनुरोध गर्दछु धन्यवाद